जेपी रोड में मान्छेहरुले चाहिँ के भएन त मैले के मान्छेहरुले चाहिँ के भएन यस्तो भएको त के छ कुन्ने होइन म पनि आइपुग्या हो तर यस्तो तरिकाले हानेर यस्तरी गर्न पनि मिल्दैन नि जस्तै अब यो बाइकको गल्ती गाडीको गल्ती हो मलाई त अब बाइकै गल्ती लाग्छ किनभने बाइक रन्केर गएर चाहिँ छोकेर यस्तरी भएको हो गाडी त साइडमा छ नि त नारायण।